हेलो एन्ड नमस्ते, म प्रज्वल र आज पनि म अक्सन सेयर अफ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको बारेमा सिआइटीको अक्सन सेयरको बारेमा अर्थात् लिलामी सेयरको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु र यो भिडियो बनाउनको लागि यस च्यानलमा कमेन्ट गर्नुहुने पोर्ट्रेट फर यु सरले चाहिँ कमेन्ट गर्नुभएको थियो। उहाँले लेख्नुहुन्छ नागरिक लगानी कोषको लिलामी सेयरको रिजल्ट कसरी हेर्ने, त्यसमा भिडियो भन्नुभएको छ। र अर्को साथी उहाँले के भन्नुभयो भने एक्सन सेयरको बारेमा केही पनि अक्सन सेयरको बारेमा केही इन्फर्मेसन भिडियो बनाइदिनु पऱ्यो भनेर उहाँको जिज्ञासा रहेछ भने त्यस्तै नर्बु सेयरबारले पनि यसैको भिडियो बारेमा रहेर एउटा चाहिँ भिडियो बनाइदिनु पऱ्यो भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो र म उहाँहरूको यो समग्र कुरालाई यही भिडियोमा चाहिँ समावेश गर्नेछु। मैले कमेन्ट मार्फत पनि दिन खोजेको थिएँ तर अलिकति कमेन्टमा सबै कुरो बुझाउन अलिकति नसकिने भएको हुनाले मैले यो भिडियो बनाएको छु। सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगेन। त्यस्तै कुरा गर्दाखेरि अक्सन सेयरको बारेमा कुरा गर्दाखेरि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले चाहिँ यो लिलामी सेयर निष्कासन गरेको थियो। यसले राइट सेयर निष्कासन गरेको थियो जुन चाहिँ 1,35,92,592 किताबबाट चाहिँ यसले चाहिँ के गरेको थियो भने राइट सेयर निष्कासन गरेको थियो, जसमा चाहिँ यसले राइट सेयरको वितरण निष्कासन चाहिँ 28 पौषदेखि माघ 19 चाहिँ यसले 2077 यसले निष्कासन गरेको थियो र यही 1,35,92,592 किताबबाट बिक्री नभएका किताबहरू, किनभने राइट सेयरमा यसले निष्कासन गर्दै गर्दा 1:0.8284 रेसियोको दरले निष्कासन गरेको थियो, भनेको एउटा सेयर हुनेले 0.8284 को दरले चाहिँ के गरेको थिएँ आफ्नो यो सेयर पाएको थियो भने यस्तै इन्भेस्ट इन्भेस्टरको अलोटेड यसमा जम्मा 12,640 इन्भेस्टरहरूले मात्रै लगानी गरेको थियो। अब विचार गर्न सकिन्छ 1,35,92,592 किताब निष्कासन गर्दै गर्दा जम्मा कति 12,640 मात्रै के गरेको थिए राइट सेयरमा चाहिँ आवेदन दिएको थिए र यो फुलफिल हुन सकेको थिएन। त्यतिखेर चाहिँ जम्मा कति फुलफिल भएको थियो भने 1,32,38,378.95 सेयर चाहिँ जम्मा यसले के गरेको थियो भने यी 12,640 यत्रो भोल्युममा चाहिँ सेयर उठाएको थिए र बचेको सेयर किनभने फुल्ली सब्सक्राइब त भएको थिएन, त्यही भएर यसको अक्सनको चाहिँ कहिले यही फुलफिल नभएको अक्सन कहिले जारी राखेको थियो भने 21 फागुनदेखि चैतको 2 गतिसम्म राखेको थियो, जसमा चाहिँ के को कोले लगानी गर्न पाइन्थ्यो भने इन्डिभिजुअल कम्पनी र इन्स्टिट्युसन र अल आर इलिजिबल टु बिड द अक्सन भनेको छ। भनेपछि इन्डिभिजुअल कम्पनीज र इन्स्टिट्युसन सबैले चाहिँ के गर्न पाउने थिए यसमा चाहिँ लिलामीमा चाहिँ आफ्नो दरखास्त दिन पाउने थिए भने अक्सन टोटल कति थियो त नि बचेको भन्दाखेरि यहीबाट बचेको चाहिँ मात्र हेर्ने हो भने अक्सन टोटल निष्कासन गरेको जम्मा 3,54,150.05 सेयर किता चाहिँ निष्कासन गरिएको थियो, जसमध्ये अक्सन म्यानेजरको रूपमा आरबिबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क मर्चेन्ट ब्याङ्किङ रहेको थियो र यस्तो अक्सन निकाल्दाखेरि जुन ब्याङ्कले चाहिँ मर्चेन्ट लिएको छ अक्सन म्यानेजर लिएको छ त्यही ब्याङ्कमा गएर चाहिँ हामीले आवेदन दिन सकिन्छ र आवेदन दिँदाखेरि चाहिँ यो ब्याङ्कले जुनले चाहिँ आफ्नो अक्सन निष्कासन गरेको हुन्छ त्यसले चाहिँ त्यहाँ एउटा ब्याङ्क खाता नम्बर पनि राखिदिएको हुन्छ, त्यही खाता नम्बरमा हामीले पैसा जम्मा गरिदियो भने त्यतैबाट चाहिँ अनि त्यहीमा एउटा लेटर लेखेर दियो भने त्यो फर्म फिलअप गरेर दियो भने त्यसबाट चाहिँ हामीले भर्न सकिनेछ। अब यो भर्ने प्रोसेस जसले चाहिँ अहिलेसम्म अक्सन सेयर भर्नु भएन उहाँहरूलाई चाहिँ मैले यो प्रोसेस मात्र भनेको र यसको टेन्टेटिभ कट अफ प्राइसको कुरा गर्ने हो भने 3,504 रुपियाँ रहेछ। अब टेन्टेटिभ कट अफ प्राइस चाहिँ सबैभन्दा थोरै कट अफ यसले आफ्नै सेयर बिक्री गर्दाखेरि सबैभन्दा लोएस्ट कतिमा लगेर बिक्री गर्ने हो भन्दाखेरि 3,504 चाहिँ यसले आफ्नो बिक्री गरेको छ र यसमा चाहिँ के हुन्छ रिकन्सिलिए स्टिल इज गोइङ अन द फाइनेन्सियल डेटा मे बी भेराइज स्टेटले भनेको छ यसले चाहिँ अझै चाहिँ समावेश गर्न तलमाथि हुनसक्छ है भन्न खोजेको छ। जस यसले आफ्नो टेन्टेटिभ कट अफ प्राइस चाहिँ 3,504 रुपियाँ चाहिँ राखेको थियो। अब त्यस्तै अब टोटल बिड एम कतिले चाहिँ बिड गरे त नि कतिले चाहिँ यसमा कति किताब बराबरको चाहिँ यसमा बिड भयो भनेपछि जम्मा 6,354 किताब बराबरको चाहिँ के भएको छ बिड भएको छ, भनेको यसले निष्कासन गरेको 3,54,150 किताबमा जम्मा 6,354 बिट भएको छ भने बिटर टोटल यसमा चाहिँ दरखास्त दिने दोस्रो यो लिलामी सेयरमा चाहिँ लिलाम किन्ने कतिको छन् भने सङ्ख्या जम्मा 961 चाहिँ के गरेको छन् बिट दिन बिटरहरू रहेको छन् र हाइजेस्ट बिट यो बिट दिँदा गर्दाखेरि कतिसम्म बिट दिएको छन् भनेपछि 4,444 रुपियाँ छ। अब मार्केट प्राइसको कुरा गर्ने हो भने मैले यो पनि यहाँ समावेश गरेको छु 120 दिनमा एभरेज 4,376.04 रहेको छ भने अब हाइजेस्ट बिट नै 4,444 रहेको छ। अब यो चाहिँ कसरी गरेको थाहा भएन होइन, कि बुझ्दै नबुझिन गरेको कि बुझेरै गरेको कि भोलि बढ्छ भन्ने आशा लगाएर गरेको यो थाहा भएन, जस वाट एभर अब मैले चाहिँ यो हाइजेस्ट बिट चाहिँ 4,444 चाहिँ हाइजेस्ट बिट भएको थियो भने लोएस्ट बिट जम्मा 100 अब यो
यो त्यतिकै अब लोएस्ट बिडमा चाहिँ यो दिँदै दिँदैन त्यही पनि चाहिँ सबैभन्दा लोएस्टमा चाहिँ योमा युज भएको थियो. अब एभरेज यसको चाहिँ मार्केट प्राइस हेर्ने भने 4,376.04 रहेको छ र अनसब्सक्राइब अब निष्कासन गरेको 354,150 निष्कासन गर्दै गर्दा पनि अब जम्मा 6,354 चाहिँ के गरेको छ बिड भएछ. अब अनसब्सक्राइबको कुरा गर्ने भने 347,796.05 अब यसले चाहिँ यो बिग्रिनु भएको फेरि दोस्रोचोटि लिलामी गर्छ होला किनभने लिलामी एकचोटि अब यो बिक्री भएन भने फेरि दोस्रोचोटि गरेर पनि यसलाई लिलामी गर्छ होला. अब के गर्छ अहिलेसम्म खुला छैन. अब यो कहिले तोक्छ अर्को डेट यो पनि थाहा छैन होइन. जस के भने भने र उहाँहरूको प्रश्न थियो होइन कहिलेसम्म यसको चाहिँ भिडियो बनाउनु पऱ्यो र यस अतोपत्तो छैन भन्नुहुन्थ्यो. अब उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने यो जुन चाहिँ लिलामी गर्ने म्यानेजर आरबिबीले चाहिँ के भनेको छ भने जुन जो जसको यो चाहिँ अप्सनमा चाहिँ परेको छैन उहाँहरूको पैसा के हुनेछ नट अलोटेड भएको जतिहरूको हुन्छ उहाँहरूको यो हप्ताभित्र चाहिँ पैसा चाहिँ रिटर्न हुनेछ भनेर चाहिँ भनेको छ. अब यो हप्ता भनेको चाहिँ अब भइसक्नुपर्ने होला अब के छ कस्तो छ होइन. जस 2 गते भनेपछि यसले उस गरेको आफ्नो क्लोजिङ गरेको भने चैतको अब एक हप्ताभित्रमा यसको चाहिँ पैसा रिफन्ड भइसक्नुपर्ने हो. अब उहाँहरूले प्रश्न सोध्नुभएको थियो यो कसरी हेर्ने हो भनेर होइन रिजल्ट कसरी हेर्ने हो भने चाहिँ होला. म के भन्छु भने अब अहिलेसम्म मैले यसमा अक्सन सेयरबाट कुनै पनि सेयर चाहिँ किनेको होइन अभियसली नढाडिकन भन्दाखेरि र मैले जानेअनुसार यसलाई मेरो सेयरबाट हेर्न मिल्दैन होइन. अब तपाईँहरूले थाहा पाउने भनेको कि त तपाईँहरूको पैसा काट्यो भने थाहा पाउने हो जसरी हामीले पहिले अफलाइन भर्दाखेरि थाहा हुन्थ्यो त्यसरी कि त पैसा काट्यो भने थाहा हुने हो. यदि दोस्रो कसरी थाहा हुने भनेपछि यसको अप्सन कट अफ प्राइस कति छ. यदि तपाईँहरूले भरेको सेयर चाहिँ 3,504 रुपियाँ भन्दा तल भर्नुभयो भने तपाईँहरूले पाउनु भएन किनभने यो टेन्टेटिभ कट अफ प्राइस नै यति छ. योभन्दा तल भर्नुभयो भने तपाईँले पाउनु भएन र योभन्दा माथि भर्नुभएको छ भने तपाईँहरूले पाउने चान्स हाई छ होइन. अब यदि तपाईँहरूको सबै डकुमेन्टहरू मिलेको छ र तपाईँले सबै बुक गरेको सबै चाहिँ कागजहरू फिलफिल चाहिँ सबै डकुमेन्ट चाहिँ मिलेको छ भने तपाईँहरूले यदि 3,504 भन्दा माथि भर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ र 3,504 भन्दा तल चाहिँ भर्नुभयो भने तपाईँहरूले पाउनुहुन्न किनभने टेन्टेटिभ प्राइस भनेकै त्यही हो. उसले दिन सक्ने सबैभन्दा तल्लो लोएस्ट प्राइसलाई नै टेन्टेटिभ कट अफ प्राइस भन्छ होइन. सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला. त्यस्तै यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानल लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला. हस् त धन्यवाद. बाई बाई एन्ड हेभ अ गुड डे.